होइन, एकदम रित्त जस्तो, एकदम खाली महसुस हुनु, दिक्क लाग्यो जस्तो हुनु, अब तपाईँको कुनै पनि कुरामा रमाइलो नलाग्नु, शरीरमा एकदम इनर्जी तागत एकदमै कम हुनु र एकदमै बढी चाहिँ थकान लाग्नु, मुख्य चाहिँ डिप्रेसनका कोर यी तिनवटा लक्षणहरू हुन्। डिप्रेसन पनि एउटा मानसिक समस्या हो र यसमा ठ्याक्कै यही कारणले डिप्रेसन हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। अब डिप्रेसनमा पनि त्यहाँ तपाईँको वंशाणुगत अथवा जैविक कारणहरू अथवा दिमागमा हुने रसायनहरूको अलिकति इम्ब्यालेन्स भएर प्लस तपाईँको त्यो कुनै पनि तनावलाई मान्छेले ह्यान्डल गर्न सक्ने उसको क्यापेसिटी कस्तो छ, समस्यालाई समाधान गर्ने उसको टेक्निकहरू के छ र उसको अलिकति कोपिङ स्टाइलहरू अथवा उसको उसलाई सानसानो कुराले भावनात्मक रूपमा कतिको असर गर्छ, त्यो साइकोलोजिकल एस्पेक्टहरू प्लस त्यसमा कुनै बाहिरी सामाजिक तनाव चाहिँ उत्पन्न भयो भने यी सबै कुराहरूलाई चाहिँ त्यो पोइन्ट अफ टाइममा मान्छेले चाहिँ ह्यान्डल गर्न नसकेर अथवा उसले चाहिँ उसको रिसोर्सहरू चाहिँ बर्नआउट भएर चाहिँ त्यो अलिकति तनावलाई ह्यान्डल गर्न नसक्दाखेरि चाहिँ डिप्रेसनका लक्षणहरू चाहिँ आउने हुन्। अनि त्यही भएर ठ्याक्कै यही नै यसैले गर्दा डिप्रेसन भयो भन्ने चाहिँ त्यो तपाईँको एउटा सामाजिक कारण मात्रै जुन चाहिँ देखिने तनाव भयो अथवा देखिने कुरा भयो त्यही कारणले गर्दा यसलाई डिप्रेसन भयो, जस्तै फाइनेन्सियल लस भयो अथवा डिभोर्स भयो अथवा सेपरेसन भयो ब्रेकअप भयो होइन, अथवा करियरमा केही अलि चेन्जहरू आयो अथवा कतै मान्छे चाहिँ माइग्रेसन भयो, ती चाहिँ सामाजिक कारणहरू हुन्, त्यो चाहिँ त्यसैले गर्दा डिप्रेसन भयो भनेर मान्छेहरूको त्यो बुझाइ भइरहेको हुन्छ। तर त्यसको अन्डरलाइङ कजहरू चाहिँ साइकोलोजिकल र बायोलोजिकल कजहरू, जैविक र तपाईँको मनोवैज्ञानिक कजहरू चाहिँ त्यो भित्र लुकेको हुन्छ र त्यो चाहिँ देखिँदा पनि देखिँदैन। र अब डिप्रेसनको लक्षणहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँको एकदमै निराशापन होइन, एकदम रित्त जस्तो, एकदम खाली महसुस हुनु, दिक्क लाग्यो जस्तो हुनु, अब तपाईँको कुनै पनि कुरामा रमाइलो नलाग्नु, शरीरमा एकदम इनर्जी तागत एकदमै कम हुनु र एकदमै बढी चाहिँ थकान लाग्नु, मुख्य चाहिँ डिप्रेसनका कोर यी तिनवटा लक्षणहरू हुन्। अब यो बाहेक अब एकदमै नकारात्मक विचारहरू आउनु, जस्तै भविष्यको बारेमा मैले केही गर्न सक्दिनँ, भविष्य नै अन्धकार छ भनेका भने जस्ता नकारात्मक विचारहरू आउनु, एक्सेसिभ तपाईँको मैले यो गल्ती गरेँ, मैले यो गर्न नहुने थियो भनेर एकदम गिल्ट फिलिङ हुनु, त्यस्ता सोचहरू आउनु, प्लस तपाईँको आत्महत्या गरौँ भन्ने सोचहरू आउनु, तपाईँको निन्द्रामा गडबडी हुनु, कसैलाई एकदमै निन्द्रा नलाग्ने, कसैलाई बढी निन्द्रा लाग्ने पनि हुनसक्छ, भोकमा गडबडी, तपाईँको सेक्सुअल पार्टमा चाहिँ सेक्सुअल चाहनामा चाहिँ एकदम कमी हुनु र तपाईँको विगतका कुराहरू पनि जहाँ चाहिँ मान्छेले एकदम फेलियर अथवा अलिकति डाउन महसुस गरिरहेको थियो, मेरो जिन्दगी नै यस्तै बेकार भयो, मैले अहिलेसम्म होइन सधैँ चाहिँ म पीडामै बाँचिरहेको रहेछु भन्ने यस्ता टाइपका चाहिँ सोचाइहरू बढी आउनु नै प्रायः डिप्रेसनका मुख्य लक्षणहरू यिनै हुन्। मन्द किसिमको डिप्रेसनमा चाहिँ हामीले सुरुमै चाहिँ औषधि प्रयोग गर्दैनौँ, त्यही नकारात्मक जुन सोचहरू आइरहेको हुन्छ त्यसलाई नै करेक्ट गर्न सकिन्छ। जस्तै डिप्रेसनमा चाहिँ एकदमै मेरो जिन्दगी नै बेकार भयो अथवा मैले गर्नै सक्दिनँ, मैले अहिलेसम्म केही उपलब्धि नै हासिल गरेको छैन भन्ने जस्ता नेगेटिभ टाइपका सोचाइहरू भइरहेका हुन्छन्, जुन चाहिँ आंशिक रूपमा मात्रै सत्य हुन्छन्, ती सोचाइहरू चाहिँ पूरा रूपमा सत्य चाहिँ हुँदैनन् प्राय केसमा, र त्यो सोचहरूकोलाई चाहिँ हामीले बिरामी आफैलाई, पेसेन्ट आफैलाई चाहिँ हामीले च्यालेन्ज गर्न लगाउँछौँ, हो त तपाईँले त यस्ता उपलब्धिहरू गर्नुभएको छ, अहिलेसम्म तपाईँ यो स्टेजमा आइसक्नु भएको छ, तपाईँको जिन्दगी नै बेकार भएको छैन किनभने तपाईँले यो कुराहरू त हासिल गर्नुभयो त, भनेपछि तपाईँको त सोचहरू त तपाईँले अलि बढी जनरलाइज गर्नुभएको छ अथवा यति धेरै नेगेटिभ पनि त होइन नि भन्ने तरिकाले बिरामी आफैलाई चाहिँ त्यो सोचहरू चाहिँ एकदमै भनौँ न फुल्ली चाहिँ त्यो ट्रु होइन भन्ने हामीले ल्याउन सकियो भने बिरामी आफैलाई पनि त्यो सोचहरू चाहिँ मैले गलत सोचिरहेछु भन्ने चाहिँ एउटा त्यो इन्साइट पनि आउँछ, र त्यसरी चाहिँ हामीले मन्द किसिमको डिप्रेसनहरू बिना औषधि पनि
हामीले चाहिँ उपचार गर्छौँ, त्यसलाई हामीले कग्निटिभ बिहेभियर थेरापी पनि भनेर भन्छौँ। मन्द किसिमकोलाई चाहिँ हामीले यसरी यो थेरापीहरूबाट अथवा काउन्सिलिङबाट चाहिँ हामीले उपचार गर्छौँ, तर अलिकति मोडरेट अथवा अलिकति सिभियर टाइपको डिप्रेसन नै भइसकेछ भने त्यस्तो बेलामा औषधिकै आवश्यकता पर्छ। हामीले केही समयलाई चाहिँ ती औषधिहरू प्रयोग गर्छौँ, सुरुमा चाहिँ बिरामीको लक्षणहरूलाई चाहिँ पुरै न्यून अवस्थामा झार्छौँ, र त्यसपछि केही महिना केही समयको लागि त्यति नै डोजमा त्यो औषधिलाई चाहिँ कन्टिन्यू गर्दा हामीले बिस्तारै डोज घटाएर बन्द पनि गर्छौँ, र औषधिहरू केही समय प्रयोग गरेर बन्द पनि गर्न सकिन्छ, सधैँभरि खानुपर्छ भन्ने हुँदैन। जनरली कुरा गर्ने हो भने पहिलोचोटि मान्छेलाई डिप्रेसन भयो र चाहिँ मनोचिकित्सकले चाहिँ डिप्रेसन भनेर डायग्नोसिस गर्नुभयो भने लगभग 6-9 महिना चाहिँ औषधिको सेवन गर्नुपर्ने हुन्छ, नत्र चाहिँ औषधि बिचमै छुटाउँदाखेरि फेरि त्यही डिप्रेसनका लक्षणहरू चाहिँ फेरि आउने चाहिँ हुन सक्ने हुन्छ होइन। तर यो यति कुराले मात्रै सबै फेरि जनरलाइज गर्न सकिँदैन, किनभने बिरामीको अवस्था, डिप्रेसन कतिको सिभियर अवस्थाको डिप्रेसन हो, मानव त्यो डिप्रेसनमा चाहिँ व्यक्तिले चाहिँ आत्महत्या एकदम कडा तरिकाले आत्महत्याकै प्रयास गर्नुभएको छ, अथवा सुरुको सिम्पल औषधिहरूले काम नगरेर अलिकति कडा किसिमको औषधि चलाउनु परेको छ, अथवा बिरामीलाई लामो समयसम्म अस्पतालमा चाहिँ भर्ना गरेर उपचार गर्नु परेको छ, अनि त्यस्ता अवस्थामा चाहिँ अलिकति निर्धारित समयभन्दा जुन हामीले 6-9 महिनाको कुरा गरिरहेको छौँ त्योभन्दा अलिकति डिप्रेसनको औषधि चाहिँ बढी खानुपर्ने हुनसक्छ। जस्तै उदाहरण लिउँ, 1 वर्ष अथवा 1.5 वर्ष जति चाहिँ खानुपर्ने हुनसक्छ। तर पहिलोचोटि भयो भने चाहिँ यो हो, तर अब एकचोटि डिप्रेसन भयो केही समयमा ठिक भयो अनि फेरि अर्को पनि डिप्रेसनको एपिसोड आयो र बारम्बार यसरी चाहिँ डिप्रेसन आइरहेछ भने त्यसले चाहिँ हाम्रो ब्रेनमा चाहिँ नकारात्मक असरहरू गर्ने र त्यसलाई उपचार गरेन भने पछि भविष्यमा आउने डिप्रेसन चाहिँ एकदम कडा किसिमको साधारण औषधिहरूले नछुने र आत्महत्याको जोखिम पनि एकदम बढेर जाने त्यो हुनसक्छ। र त्यस्तो कडा टाइपको डिप्रेसन नआओस् भन्नलाई पनि हामीले सुरुकै जुन डिप्रेसनका एपिसोडहरू अथवा डिप्रेसनको फेजमा चाहिँ हामीले चाहिँ त्यति बेला औषधि उपचार नै गरियो भने फ्युचरको रिस्क र इभन सुसाइडको रिस्क पनि हामीले घटाउन चाहिँ सकिन्छ। एक त मान्छेहरूको बुझाइमा फेरि सबै मानसिक समस्यालाई चाहिँ यसलाई त डिप्रेसन भयो होइन, यो त यसलाई यो सबै भनौँ न साइकोसिस अथवा म्यानिया अथवा ओसिडी होइन अथवा इभन एन्जाइटीलाई पनि यो त डिप्रेसनको लक्षण हो भनेर त्यो एउटा साधारण जनमानसमा चाहिँ त्यस्तो बुझाइ छ। त्यो चाहिँ होइन, हामीले यदि डिप्रेसनको कुरा गरिरहेछौँ भने त्यो भनेको मनसँग एउटा सम्बन्धित जसमा चाहिँ निराशापन आउने समस्यालाई भनेर हामीले डिप्रेसन भनेर भन्छौँ। अब तपाईँको अहिले फेरि पहिलाको जस्तो त्यस्तो अवस्था त छैन, किनभने मान्छेको अवेरनेस होइन मानसिक स्वास्थ्य पनि एउटा स्वास्थ्यको अभिन्न पार्ट हो भनेर मान्छेहरू चाहिँ त्यो विषयमा मानसिक स्वास्थ्यको विषयमा एकदम लिटरेट एकदम अवेर पनि भइसक्नु भएको छ, र आफै नै मलाई यस्तो डिप्रेसनको लक्षणहरू भयो र मैले मनोचिकित्सकलाई भेट्नुपर्छ भनेर आफै पनि उहाँहरू डर लाज नमानी चाहिँ हाम्रो हस्पिटलमा चाहिँ आइराख्नु भएको त छँदै नै छ होला। अब केही मान्छेहरूको बुझाइमा फेरि डिप्रेसन अथवा निराशाजनक यो समस्यामा कस्तो भइदिन्छ भनेपछि लक्षण नै त्यही हो कि, एकदम विभिन्न नकारात्मक सोचाइहरू आउँछ जसलाई हामीले र जसले गर्दा के हुन्छ भनेपछि अब म जसै मर्ने नै हो, मेरो भविष्य नै अन्धकार छ, अब मैले डाक्टरलाई भेटेर पनि हुने नै के हो र, मलाई सन्चै हुँदैन, अब म जीवनको अन्तिम फेजमा आइसकेछु भन्ने यस्ता नेगेटिभ सोचहरूले पनि डिप्रेसनमै भएको बिरामीहरूलाई चाहिँ एउटा ट्रिटमेन्टको अथवा उपचारको दायरामा उहाँहरू आउनबाट चाहिँ रोकिरहेको हुनसक्छ। नत्र अहिले मान्छेहरू चाहिँ धेरै अवेर भइसक्नु भएको छ मानसिक स्वास्थ्यको विषयमा, धेरै ठुल्ठुला अग्रज व्यक्तिहरूले पनि वकालत गरिराख्नु भएको छ, यसले केही न केही पक्कै नै हाम्रो समाजमा एउटा पोजिटिभ असर त पोजिटिभ प्रभाव पारि नै रहेको रहेछ। अलि डिप्रेसन कडा किसिमको भयो भने त्यसमा मान्छे भ्रमको स्थितिमा पनि जान सक्छ, जसमा जसलाई चाहिँ हामीले डिप्रेसनमा आएको साइकोटिक सिम्टम्सहरू पनि भनेर भन्छौँ। त्यस्तो भयो भने उस्तै परे मैले ठुलै गल्ती गरेँ अथवा म मर्न नै उचित हुन्छ, बरु मलाई मान्छेहरूले मार्नै खोजेछन् र त्यो नै गर्दा ठिक हुन्छ भन्ने भ्रम पनि कहिलेकाहीँ त्यो स्टेजसम्म पनि डिप्रेसनले पुर्याउन सक्छ मान्छेलाई। कडा अथवा सिभियर स्टेजमा आए पनि हामीले चाहिँ एटलिस्ट पेसेन्टलाई चाहिँ अथवा पेसेन्टको रिलेटिभलाई चाहिँ कन्भिन्स गरेर
हामीले सिभियर स्टेजको डिप्रेसनलाई चाहिँ डिप्रेसनको औषधिहरू चलाइसकेपछि म्याक्सिमम् धेरै चाहिँ निको भएर नै फर्किनु भएको छ।